आज पनि म तपाईलाई टेक्निकल एनालाइसिसका विभिन्न पार्टहरु विभिन्न सिरिजहरु बनाउने क्रममा आज फेरि अर्को एउटा नयाँ सिरिज लिएर आएको छु। यो एकदमै डिमान्डेड सिरिज पनि हो। त्यो के हो त भन्दाखेरि इचिमोकु क्लाउड, जसलाई क्लाउड पनि भन्ने गरिन्छ। इचिमोकु क्लाउडको बारेमा मैले आज तपाईलाई त्यो इन्डिकेटरको बारेमा डिटेल एनालाइसिस तपाईलाई देखाउँदै छु। कहाँनिर बाइ गर्ने, कहाँनिर सेल गर्ने र इचिमोकु क्लाउडलाई कसरी युज गर्ने, त्यो कुराहरुको बारेमा इन डेप्थमा गएर मैले तपाईलाई आज यो भिडियोमा प्रस्तुत गर्दै छु। अब भिडियो अलिकति लामो हुन सक्छ हैन, त्यसकारणले अब टेक्निकल पार्टहरुको भिडियो तपाईले छुटाएर हेर्नुभयो भने खासै बुझ्न गाह्रो हुन सक्छ। त्यसकारण तपाईले सिरियली हेर्नुभयो, सुरुबाट अन्तिमसम्म राम्रोसँग तपाईले त्यो भिडियोहरु हेर्नुभयो भने तपाईलाई बुझ्नलाई सजिलो हुन्छ। त्यसकारणले भिडियोलाई चाहिँ एकदमै ध्यान दिएर हेर्नु होला प्लस सुन्नु होला है त। अब लागौं हामी इचिमोकु क्लाउडमा। यो क्लाउड पनि खोल्नका लागि तपाई सिम्पली एफएक्स मा जानुहुन्छ, त्यहाँ गएर CLOUD मात्रै हाने पनि आइहाल्छ है। इचिमोकु क्लाउड, यो इचिमोकु भनेको तपाईको यो जापानिज नेम हो। त्यसकारणले अलिकति हामीलाई सुन्दा चाहिँ अलिकति अप्ठ्यारो खालको पनि लाग्छ र हेर्दा तपाईले देख्दा पनि ओहो नि यो त महाभारतै रहेछ भन्ने टाइपको देख्न सक्नुहुन्छ हैन त। अब यस्तो कसरी हेर्ने होला, यो त सारै गाह्रो छ भन्ने कुराहरु तपाईलाई लाग्न सक्छ। तपाईहरुलाई सिम्पल भन्दा सिम्पल तरिकाले बुझाउने जिम्मेवारी मेरो छ हैन। त्यसकारणले म तपाईलाई एकदम इजी तरिकाले तपाईलाई सिकाउँछु। त्यसको लागि तपाई चिन्ता नमान्नुस्, भिडियो चाहिँ मजाले हेर्नु होला है। अब त्यसको लागि तपाईले यहाँ देख्न सक्नुहुन्छ विभिन्न लाइन कर्याङ कुरुङ के हुन् के जस्ता छन्। अब यसलाई म सिम्पली तरिकाले बुझाउँछु। यहाँ भएका पहिला लाइनहरु देखाउँछु म तपाईलाई, अनि ती लाइनहरु देखाइसकेपछि ती लाइनको नाम बताउँछु, तिनले के काम गर्छ बताउँछु, त्यसपछि अनि कहाँनिर बाइ कहाँनिर सेल गर्ने भन्ने कुराहरु म तपाईलाई सम्पूर्ण डिटेल बताउँछु है त। अब त्यसपछि म तपाईलाई यो सुरुमा एउटा नामहरुको चार्ट गरी इमेज देखाउँछु मैले तपाईलाई। यो इचिमोकु क्लाउड, यो इचिमोकु क्लाउड हो। यो क्लाउडमा तपाईले हेर्न सक्नुहुन्छ सबभन्दा माथि प्राय जसो माथि नै हुन्छ, जहाँ पनि हुन सक्छ यो ग्रीन खालको है, अलिकति लगभग अलिकति डार्क खालको ग्रीन खालको लाइन छ नि, यसलाई चाहिँ के भनिन्छ कन्भर्जन लाइन भनिन्छ। यो कन्भर्जन लाइन भनेको 9 डेजको हुन्छ है। 9 डेजको एभरेजलाई लिएर यो कन्भर्जन लाइन को फर्मेसन भएको हुन्छ, त्यसलाई चाहिँ कन्भर्जन लाइन भनिन्छ। अनि त्यसपछि अर्को चाहिँ तपाईले त्यो कन्भर्जन लाइनसँग कहिलेकाहीँ क्रस लाइन दिने यो रेड खालको लाइन देख्नुहुन्छ, त्यसलाई के भनिन्छ बेस लाइन भनिन्छ। यो 26 दिनको एभरेजलाई लिन्छ है। यो 26 दिनको एभरेजको लाई के गरिन्छ, यसलाई चाहिँ बेस लाइनको रूपमा लिएको हुन्छ। अनि त्यसपछि तपाईले मेन इम्पोर्टेन्ट भनेको यो पनि हेर्न सक्नुहुन्छ, यो ग्रीन लाइन जुन चाहिँ अलि छोटो हुन्छ, अरु क्यान्डल भन्दा पछाडीतिर हुन्छ, त्यसलाई यो ढिलो आउँछ। त्यसकारणले नै यसलाई ल्यागिङ स्पाम के अरे लाइन पनि भनिन्छ, ल्यागिङ स्पाम भनिन्छ। यो चाहिँ अहिलेको मार्केट भन्दा 26 दिन पछाडीको यो ट्रेडिङ आवरको 26 वटा क्यान्डल भन्दा पछाडी देखिन्छ जहिले पनि है। यो भन्दा अहिलेको मार्केट जस्तै यो मार्केट अहिले यहाँ छ भने यसको 26 वटा तपाईले यहाँबाट गर्दै जानुभयो भने यहाँसम्म आउँदा यो 26 दिनको पछाडीको ट्रेडिङ आवरको 26 दिनको पछाडीको क्यान्डल लाइन हो। त्यसलाई चाहिँ के भनिन्छ ल्यागिङ स्पाम भनिन्छ है, ल्यागिङ स्पाम भनिन्छ हैन। अनि त्यसपछि तपाईले देख्न सक्नुहुन्छ यहाँनिर त अगाडि यो क्लाउड जस्तो भागमा यो स्याडो भएको भागमा तपाईले देख्न सक्नुहुन्छ यो चाहिँ लिडिङ स्पाम भनिन्छ। लिडिङ स्पान 1 ग्रीन लाइन, लिडिङ स्पान 1 लाइन भनिन्छ र लिडिङ स्पान 2 यो रेड लाइनलाई भनिन्छ। कसैले लिडिङ स्पान A भन्छन्, कसैले लिडिङ स्पान 1 भन्छन्, जे भने पनि यो लिडिङ स्पान हो। यो लिडिङ स्पान भनेको 26 दिन पछाडीको कुरा देखाउँछ। त्यसकारणले यो इचिमोकु क्लाउड छ नि, यो चाहिँ कम्प्लिट प्याकेज हुन सक्छ के तपाईहरुको लागि। जस्तै हामीले RSI MACD हरु त छोटा लगाइन्छ भने यसले चाहिँ सबैको एज अ होलमा एउटा कम्प्लिट इन्डिकेटर चाहिँ यो क्लाउड हुन सक्छ तपाईहरुको लागि। त्यसकारण यो क्लाउड चाहिँ तपाईले एकदमै राम्रोसँग हेर्नुभयो र राम्रोसँग बुझ्नुभयो भने तपाईलाई ट्रेडिङ गर्न र तपाईले गर्ने प्रेडिक्ट, तपाईले गर्ने भविष्यवाणी चाहिँ एकदमै राइट हुन सक्छ। त्यसकारणले यो इचिमोकु क्लाउड चाहिँ तपाईले अभियसली हेर्नु होला है त। अब यसपछि म तपाईलाई चार्टमा लगेर देखाउँछु है। जुन चार्ट अघि नै मैले खोलिसकेको छु, इचिमोकु क्लाउड मैले ल्याइसकेको छु एफएक्स मा गएर। अब यसमा पनि तपाईलाई हेर्दा अलिकति कन्फ्युज हुन सक्छ। म तपाईलाई यहाँ देखाउँछु। अब यसको केमा जान्छु भन्दाखेरि सेटिंग्समा जान्छु। सेटिंग्समा गइसकेपछि कन्भर्जन पिरियड भनेको छ यो 9 डेजको छ, यही छ डिफल्ट सेटिङ जे छ त्यही ठीक छ है। बेस लाइन 26 डेको छ, त्यो पनि हाम्रो डिफल्ट सेटिङै ठीक छ। अनि ल्यागिङ स्पान 2 भनेको छ, ल्यागिङ स्पान दुईटा पिरियडहरु जुन देखाएको छ, यहाँ ल्यागिङ स्पानको पिरियडहरु देखाएको छ हैन। त्यो चाहिँ 52 दिनको एभरेजलाई 26 दिनको गरेर त्यसको एभरेज बनाएको छ हैन। त्यसकारणले यो चाहिँ जे छ त्यही तपाईले
त्यसैलाई चाहिँ राख्दा हुन्छ है। ओके। अनि त्यस पछाडि तपाईँ केमा जानु पर्यो भन्दाखेरि स्टाइलमा जानु होला। स्टाइलमा अब यो कन्भर्जन लाइन र बेस लाइनको यसलाई चाहिँ अलिकति म अलिकति डार्क देख्न सकिने अलिकति मोटो खालको बनाइदिन्छु है त। अलिकति मोटो बनाइदिन्छु। बेस लाइनलाई पनि अलिकति यो बेस लाइनलाई पनि अलिकति डार्क बनाइदिन्छु तपाईँहरूलाई यहाँ स्क्रिनमा हेर्न सजिलो होस् भनेर हैन। अनि ल्यागिङ स्पामलाई पनि यसलाई पनि अलिकति डार्कै बनाइदिन्छु हैन। सम्पूर्ण इन्डिकेटरहरूलाई डार्क बनाइदिन्छु। अनि त्यस पछाडि यिनीहरूलाई पनि अलिकति डार्कै बनाइदिन्छु है त, किनभने तपाईँलाई इजिली बुझ्न सजिलो होस् भनेर है त। स्क्रिनमा पनि राम्रोसँग देखियोस् प्लस चाहिँ बुझ्न पनि सजिलो होस् है त। त्यस पछाडि यसलाई पनि अलिकति डार्क बनाइदिनु है त। ल अब लगभग तपाईँले देख्न सक्नुहुन्छ होला हैन। अनि यो यसलाई पनि सेटिङ्समा गएर क्लाउडलाई पनि अलि डार्क खालको बनाइदिएँ है त मैले। ल तपाईँलाई अलिकति हेर्न सजिलो छ भनेर डार्क खालको बनाइदिएँ। ल हेर्नुहोस् है। ल अब त्यस पछाडि यति सेटिङ तपाईँले गरिसके पछाडि अब अहिले पनि तपाईँलाई यहाँ कराङ पुरुङ के तलमाथि छन्, कता हो कता हेर्न अलिकति गाह्रो अप्ठ्यारो फिल हुनसक्छ। त्यसको लागि म सजिलो बनाउँछु है त। फेरि तपाईँ एकचोटि सेटिङ्समा जानुहुन्छ र मैले अहिले कन्भर्जन लाइन र बेस लाइन राख्छु। अरू सबै लाइनलाई एकचोटि फालिदिन्छु हेर्नुहोस् है। एकचोटि अनटिक गरेर ओके गरिदिन्छु। ल हेर्नुहोस् है, यो कन्भर्जन भन्नु त यसमा जान्छु, यिनीहरूलाई अनटिक गरिदिन्छु है त। कन्भर्जन र बेस लाइनलाई राख्छु म। ल यिनीहरूलाई ओके गरिदिनु। ल हेर्नुहोस् अब त हामीलाई सजिलो भयो नि त हैन। जम्मा तपाईँको के छ, यो क्यान्डलस्टिकको लाइन छ, क्यान्डलस्टिक चार्ट छ। अनि त्यसमा चाहिँ तपाईँले दुईवटा बेस लाइन र कन्भर्जन लाइन मात्रै देख्नु भएको छ हैन। अब यो त तपाईँले पहिला मैले तपाईँलाई एमएससीडीमा पनि पढाएको थिएँ। अब यो इचिमुकु क्लाउड हेर्ने साथीहरूले अभियसली मलाई लाग्छ तपाईँले बेसी कुराहरू थाहा छ होला। तपाईँले आरएसआई एमएससीडी त पढिसक्नु भयो होला, थाहा छ होला हैन। थाहा नभएको साथीलाई चाहिँ गाह्रो हुनसक्छ। तपाईँले एमएससीडीको भिडियो माथिको आई बटन अथवा च्यानलमा गएर हेरेर आउनु होला हैन। त्यो नहेरिकन त यो बुझ्नुहुन्न। त्यो एमएससीडीमा मैले तपाईँलाई पढाएको थिएँ नि त। तपाईँले के गरिन्छ भन्दाखेरि एमएससीडीमा क्रस लाइनमा बाई गरिन्छ हैन। एमएससीडीले सिग्नल लाइनलाई तलबाट माथि क्रस गर्दा बाई गरिन्छ, माथिबाट तल गर्दा सेल गरिन्छ। त्यही सेम हो, एक्ज्याक्टली सेम हो। त्यही कुरा चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ है। कन्भर्जन लाइन र बेस लाइनले तलबाट माथि काट्दाखेरि यहाँनिरबाट बाई गरिन्छ भने यहाँनिरबाट सेल गरिन्छ। अब तपाईँलाई इजी लाग्छ है यो इचिमुकु क्लाउड। पहिला तपाईँलाई जति अप्ठ्यारो फिल गर्नुभएको थियो नि, अब तपाईँलाई त्यति अप्ठ्यारो हुँदैन। इजी तरिकाले मैले तपाईँलाई देखाउँछु, इजी हुन्छ है त। ओके ल यहाँनिर तपाईँले यो क्रस लाइनमा बाई गर्नुहुन्छ, यो क्यान्डलमा तपाईँले बाई गर्नुहुन्छ। सेल गर्ने क्यान्डल भनेको यो। अब यति सजिलै बाई सेल त हामीले गरिँदैन, किनभने अरू लाइनहरू पनि छन्। अब कुन चाहिँ अवस्थामा हामीले अझ ढुक्क भएर बाई गरिन्छ त भन्ने कुराहरू हामीले यसमा हेर्छौँ है। ल हेर्नुहोस् अब यिनीहरूलाई यो मैले ड्र गरेको कुराहरूलाई मैले अलिकति फालिदिन्छु। अनि त्यस पछाडि अर्को लाइन ल्याउँछु म हेर्नुहोस् है। अर्को लाइन एउटा सेटिङ्समा गएर अर्को लाइन ल्याउँछु एउटा। ल ल्यागिङ स्पाम भन्ने ल्याएँ, ओके गरेँ। ल ल्यागिङ स्पाम भनेको अघि नै मैले तपाईँलाई भनेको थिएँ, यो अहिलेको मार्केट यहाँ छ नि, यो मार्केट भन्दा यो क्यान्डलबाट 1 2 3 4 5 6 गरेर जानुहोस्। यो 26 क्यान्डलभन्दा पछाडि हुन्छ। यो 26 दिनभन्दा पछाडिको हुन्छ। 26 दिन पछाडिको तपाईँको यो यसले चाहिँ मार्केटको सिनारियो चाहिँ देखाइरहेको हुन्छ, कस्तो छ है मार्केट भन्ने कुराहरू देखाएको हुन्छ हैन। 26 दिन पहिलाको सिनारियोमा के थियो, यति बेला तपाईँले हेर्नुहुन्छ भने यहाँनिर बाई गर्दा के थियो, यो चाहिँ यो ल्यागिङ स्टान छ नि, यो ल्यागिङ स्टान छ नि, जुन 26 दिनभन्दा पछाडिको हुन्छ भन्थे नि मैले। यो लाइन चाहिँ जहिले पनि हामीले बाई गर्दाखेरि के हुनु पर्यो, यो क्यान्डलभन्दा माथि हुनु पर्यो। एउटा कन्डिसन तपाईँले बुझ्नु है। यो क्यान्डलभन्दा के हुनु पर्यो, माथितिर हुनु पर्यो। यो क्रस लाइन दिएपछि बाई त गर्ने, तर कस्तो अवस्थामा बाई गर्ने भन्दा फर्स्ट कन्डिसन भनेको ल्यागिङ स्पाम चाहिँ यो क्यान्डलस्टिक चार्ट भन्दा, क्यान्डल भन्दा अथवा क्यान्डल भनेकै प्राइस हो, यो प्राइस भन्दा चाहिँ के हुनु पर्यो, माथितिर हुनु पर्यो। त्यो बेलामा के छ, मार्केट पोजिटिभ छ, बुलिस छ भन्ने कुराहरू बुझिन्छ। त्यसकारणले माथितिर हुनु पर्यो, एउटा कन्डिसन। अनि त्यस पछाडि फेरि अर्को लाइनहरू पनि म ल्याउँछु हेर्नु है। अब अनि त्यस पछाडि लिडिङ 1 र लिडिङ 2 पनि ल्याउँछु म हेर्नुहोस् है। अनि यिनीहरूको चाहिँ यो प्लट पनि, ब्याकग्राउन्ड प्लट पनि ल्याउँछु, यिनीहरूलाई क्लाउड भनिन्छ, यसलाई पनि ल्याउँछु। ल हेर्नुहोस् अब अनि अर्को कन्डिसन भनेको के हुनु पर्यो भन्दाखेरि, हामीले बाई गर्ने बेलामा यो जुन क्लाउड छ नि, यो क्लाउड भनेको यसबाट यो बादल जस्तो देखिन्छ नि त,
घरि रेड हुन्छ घरि ग्रिन हुन्छ हैन। त्यस कारणले नै यसलाई इचिमोकु क्लाउड भनिएको। इचिमोकु भनेको जापानिज नेम हो र यो क्लाउडले इचिमोकु क्लाउड भन्ने नाम राखिएको। त्यस कारणले यो इचिमोकु क्लाउडमा पनि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ कन्भर्जन लाइन देख्नु भएको छ नि त। मैले अहिले जुन तपाईलाई कन्भर्जन र बेस लाइनको कुरा पढाएँ नि त, यहाँनिर हेर्नु न, यो के अरे कन्भर्जन र बेस लाइनको बाहिर सेल देखाइसकेँ। अनि त्यसपछि लिडिङ स्प्यान 1 र लिडिङ स्प्यान 2 भनेर मैले पढाएँ नि त तपाईलाई हैन। त्यस कारणले यो लिडिङ स्प्यान 1 अथवा ए, लिडिङ स्प्यान ए ले लिडिङ स्प्यान बी लाई क्रस लाइन पनि हेर्नुपर्छ। यो क्रस लाइनले के छ, कतातिर तपाईले रेड देख्नुहुन्छ, रेड देखेको अवस्थामा यो चाहिँ डाउन ट्रेन्डमा छ, बियरिसमा छ भन्ने बुझ्नुहुन्छ हैन। यदि यो क्रस लाइनले दिइसके पछाडि के भयो भने तपाईलाई ग्रिन देखाइदियो भने त्यति बेला के हुन्छ, त्यो चाहिँ बुलिस छ भन्ने बुझिन्छ। ल यताको बुलिस छ, अहिले यहाँनिर आछ अलिकति अलि सेन्टिमेन्ट नेगेटिभ देखाएको छ, अलिकति बियरिस मोमेन्टमा जान सक्छ भन्ने देखाएको छ। अब यसले फेरि अहिलेको क्यान्डल भन्दा 26 दिन पछाडिको प्रेडिक्ट गर्छ के 26 दिन पछाडितिरको मार्केट के हुन सक्छ भनेर यसले अनुमान गर्छ। त्यसपछि यसले अनुसन्धान गर्छ र तपाईलाई 26 दिन पछाडि अलिकति बियरिस मोमेन्ट जान सक्छ है, पछाडिको ट्रेन्ड चाहिँ त्यति राम्रो छैन भन्ने कुराहरूले देखाउँछ हैन। अनि त्यस कारणले अब हामीले बाहिर सेलको कुरा गरिरहेका छौँ। बाहिर सेल गर्दाखेरि के गर्नु पर्यो त भन्दाखेरि यो क्लाउड छ नि, जुन क्लाउड तपाईले यो देख्नुभयो नि, यो क्लाउड भन्दा प्राइस चाहिँ जहिले पनि माथि हुनु पर्यो। हामीले बाई गर्ने बेलामा माथि भयो भने के छ, हामीलाई बाई अहिले मैले भनेको थिएँ नि त, यो ल्याकिङ स्पाम भन्दा पनि माथि हुनु पर्यो र यो क्लाउड भन्दा पनि प्राइस चाहिँ माथितिर बनिरहेको छ भने त्यति बेला दिएको कन्भर्जन जुन बाईका लागि दिएको छ क्रस लाइन छ, त्यो क्रस लाइनमा हामीले बाई गर्न सक्छौँ। यो क्रस लाइन हामीलाई भ्यालिड हुन्छ, त्यति बेला हामीले बाई गर्न सक्छौँ। र सेल कतिखेर गर्ने त भन्दाखेरि जति बेला यो ब्लू लाइन छ नि, यो ब्लू लाइनलाई मैले के भनेर पढाएको थिएँ तपाईलाई, ब्लू लाइनलाई के भनेर पढाएको थिएँ, कन्भर्जन लाइन छ नि, यो कन्भर्जन लाइनलाई ब्रेक दिएर जब तल आउँछ नि त्यस पछाडि सेल गर्ने। जस्तै हामीले यहाँनिर बाई गर्थ्यौँ, हेर्नुहोस् यो क्यान्डलतिर बाई गर्थ्यौँ भने हामीले यहाँनिर सेल गर्थ्यौँ। हेर्नुहोस् यहाँनिर हामीलाई सेल गर भनेको थियो। यहाँनिर सेल गर्दाखेरि के थियो, क्लाउड पनि तल आएको थियो हैन, तल झरिसकेको थियो। अनि यहाँ चाहिँ यसले चाहिँ यहाँ यो लाइनलाई चाहिँ ब्लू लाइनलाई क्रस दिएर तलतिर झरिसक्यो। यति कुरा बुझ्नुभयो भने तपाईले क्लाउड चाहिँ राम्रोसँग बुझ्नुहुन्छ। देख्दा जति एकदम खतरा होला, एडभान्स होला, ओहो नि के काने होला भन्ने तपाईलाई लागेको हुनसक्छ, तर मैले तपाईलाई अहिले सजिलो तरिकाले बताइसकेपछि अब तपाईले क्लाउड चाहिँ सजिलै युज गर्न सक्नुहुन्छ। अनि तपाईले अब पछाडितिरको मोमेन्ट कस्तो हुन्छ त नि भनेर बुझ्नु पर्दाखेरि तपाईले यसको पछाडितिरको चार्ट हेर्न सक्नुहुन्छ। 26 दिन पछाडितिर कतातिर जान्छ त भन्दाखेरि स्टिल 26 दिन पछाडि अलिकति अहिले मार्केट बुलिस भएर गए पनि केही समयपछि फेरि करेक्सन चाहिँ जान सक्छ। यो एकदमै स्टिमली बुलिसमा जाँदैन है भन्ने कुराहरू यो क्लाउडले देखाएको छ। त्यस्तै म तपाईलाई देखाउँछु, एउटा कुनै एउटा कम्पनीको खोलेर म देखाउँछु है त। जस्तै ल एनआइसी एसियाको हेरौँ है त। ल एनआइसी एसियामा अब यो इचिमोकु क्लाउडले के देखाएको छ त नि त्यो कुराहरू हेरौँ है त। ल हेर्नुहोस् अहिले इचिमोकु क्लाउडले के देखाएको छ भन्दा एनआइसी एसिया घट्दो क्रममा देखाएको छ, यता पनि रेड देखाएको छ हैन, तपाईले देख्न सक्नुहुन्छ। अब अहिलेको चाहिँ मैले तपाईलाई सेटिङमा गएर पहिला सुरुमा बिस्तारै सबै कुराहरू नल्याइकिन कन्भर्जन र बेस लाइनलाई राखिदिन्छु, अरू लाइनलाई मैले एकचोटि यसलाई चाहिँ अनटिक गरिदिएर ओके गरेँ है त। ल अब कन्भर्जन र बेस लाइनले कहिले बाई दिएको थियो त भन्दाखेरि यहाँनिर बाई दिएको थियो। हेर्नुहोस् यहाँनिर बाई दिएको थियो हामीलाई, यहाँनिर बाई दिएको थियो अनि यहाँनिर सेल दिएको थियो। अहिले सेलिङै हाबी छ, अहिले बाई दिइसकेको छैन हामीलाई, बाई कन्फर्मेसन इचिमोकु क्लाउडले अहिलेसम्म दिएको छैन। ल हेर्नुहोस् यहाँनिर बाई गरिन्थ्यो, यहाँनिर सेल गरिन्थ्यो। अब यसको आधारमा हामीले बाई सेल गरेको भए कतिमा बाई गरिन्थ्यो ल हेर्नुहोस् है। एनआइसी एसिया यसमा बाई गरेको भए 809 देखाएको छ, ल 810 मा भनिदिनुहोस् हैन। 810 मा बाई गरेर यहाँनिर सेल गरिन्थ्यो भनेको 856 मा तपाईले सेल गर्नुहुन्थ्यो। लगभग तपाईलाई 50 रुपैयाँ जति नाफा भएर तपाईलाई सेल गर भनेर यसले सेल अपर्च्युनिटी सेल सिग्नल चाहिँ तपाईलाई यहाँनिर दिएको थियो हैन। अब क्लाउडमा हामीले यति मात्र त हेरिदैन, अघि नै मैले भनिसकेँ तपाईलाई। अब यसलाई फेरि सेटिङमा गरे के गरिन्छ, ल्याकिङ स्प्यान ल्याइन्छ। ल्याकिङ स्प्यान भनेको ढिलो आउँछ, जुन कति दिन ढिलो आउँछ, यो क्यान्डल भन्दा 26 दिन ढिलो आउँछ। अब 26 दिन ढिलो आउँदा यहाँ छ, यसको आधारमा यो क्यान्डल अहिले यहाँ छ, तर यति बेला बाई दिएको बेलामा त 26 दिन त यतातिर थियो नि त। यतातिर हुँदा के थियो, यो प्राइस भन्दा माथि थियो, माथितिर थियो है, माथितिर थियो। त्यसकारणले यो चाहिँ बाई कन्फर्मेसन थियो हामीलाई। जब यो फेरि म तपाईलाई देखाउँछु अनि त्यस पछाडि तपाईलाई सेटिङ्समा गएर ल
यो दुईटैलाई ल्याउँछु है म, लिडिङ स्पाम 1 र 2 लाई दुईटैलाई ल्याएर क्लाउडवाला पनि ल्याएँ। अनि त्यस पछाडि तपाईले 26 दिनको मोमेन्ट हेरिसकेपछि अब त्यस पछाडि अहिले तपाईले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि अहिले तपाईले हेर्दाखेरि के छ भन्दाखेरि क्लाउडले यहाँनिर चाहिँ जब यो क्लाउड छ नि, यो क्लाउडको बिचमा क्यान्डलहरू बन्छन् भने त्यसै बेला इन्डिसिजन हुन्छ, कुनै पनि डिसिजन दिँदैन, साइडवेज छ मार्केट भन्ने बुझिन्छ है। अब यो क्लाउड भन्दा तलतिर छ भने मार्केट सेन्टिमेन्ट राम्रो छैन, डाउन ट्रेन्ड छ, मार्केट घट्दो क्रममा छ है भनेर यसले देखाउँछ भने क्लाउड भन्दा यो क्लाउड छ नि, यो क्लाउड भन्दा अहिले के छ, डाउन ट्रेन्ड छ, अहिले नेगेटिभ सेन्टिमेन्ट छ भन्ने कुराहरू यसले बुझाएको छ। र जब यो क्लाउड भन्दा माथितिर हुन्छ नि, क्यान्डलहरू माथितिर फर्मेसन हुन्छन्, त्यति बेला यसले चाहिँ बाई सिग्नल गर अथवा मार्केटको पोजिसन राम्रो छ, मार्केटको सेन्टिमेन्ट राम्रो छ, बाई अपर्च्युनिटी हेर्न सक्नुहुन्छ भनेर यसले देखाउँछ। अनि यो चाहिँ यो जुन छ नि, यो क्लाउड चाहिँ लिडिङ स्प्यान 1 र 2 छ नि, यो दुईटाबाट एउटा क्लाउड बनेको छ नि, यो क्लाउड चाहिँ जहिले पनि फेरि 26 दिन पछाडिको हुन्छ। 26 दिन पछाडिको र 26 दिन अगाडिको जुन ड्युरेसन छ त्यो ड्युरेसनलाई क्याच गरेर यो चाहिँ इचिमोको क्लाउड एउटा कम्प्लिट प्याकेज बनाएको छ कि जापानिज एउटा उसले चाहिँ कम्प्लिट प्याकेज बनाएको कारणले गर्दाखेरि यसले पनि हामीलाई अबको फ्युचर मार्केट कतातिर जान्छ र कसरी जान्छ भन्ने कुराहरू तपाईले सजिलै एनालाइसिस गर्न सक्नुहुन्छ। अब यसबाट मात्रै तपाईलाई पुरै कन्फर्म बाई गर्ने कन्फर्म सेल गर्ने भन्दा पनि यसको साथसाथै तपाईले एमएससिडी आरएसआईहरू त लगाउन सक्नुहुन्छ, प्लस चाहिँ तपाईले यहाँ क्यान्डलको फर्मेसनहरू हेर्न सक्नुहुन्छ हैन, ती कुराहरू गर्न सक्नुहुन्छ। यसले चाहिँ मार्केटको ट्रेन्ड चाहिँ अब फ्युचरमा कता हुन्छ र अहिले कता छ भन्ने कुराहरू तपाईले यसबाट चाहिँ राम्रोसँग एनालाइसिस गर्न सक्नुहुन्छ। र तपाईले एनालाइसिस गर्ने एनालाइसिसमा इचिमोको क्लाउडले पनि तपाईले गरेको प्रेडिक्टलाई अझ थप टेवा दिन चाहिँ सहयोग पुर्याउँछ। त्यसकारण यो क्लाउडलाई पनि तपाईले हेर्नुपर्ने हुन्छ। अब यसमा पनि तपाईलाई बाई कहिले दिएको थियो, यहाँनिर बाई दिएको थियो हैन, यहाँनिर बाई हुँदा के थियो, क्लाउड चाहिँ कता थियो, यहाँनिर बाई हुँदाखेरि यहाँनिर नि त्यति राम्रो बाई त देखाएको रहन्छ अझै, किनभने क्लाउड भन्दा तलै रहेछ क्यान्डलहरू हैन, त्यति राम्रो बाई चाहिँ एनएससीमा देखाएको रहन्छ। यतातिर हेर्नुहुन्छ भने यतातिर देखाएको छ होला है, यतातिर यहाँनिर हेर्नुसी साइडवेज देखाएको छ, क्लाउडमै तलमाथि बनेको छन् हैन। अब यहाँनिर चाहिँ राम्रो अपट्रेन्ड देखाएको छ, ल हेर्नुसी क्लाउड भन्दा के छ, क्यान्डलहरू कहाँ बनेछन्, क्लाउड भन्दा माथितिर बनेका छन् हैन। अब यसमा पनि तपाईले क्रस लाइन हेर्न सक्नुहुन्छ, क्रस लाइन यहाँनिर दिएको थियो, ल हेर्नुसी पहिलाको यो बुलिस जाँदाखेरि यहाँनिर क्रस लाइन दिएको थियो, यो क्यान्डलमा हामीले बाई गर्न सक्थ्यौँ, यी क्यान्डलमा हामीले बाई गर्न सक्थ्यौँ, त्यति बेला क्लाउड तल थियो, प्राइस माथि थियो। अनि त्यति बेला चाहिँ यो ल्याकिङ स्पाम यो रेड छ नि जुन ढिलो ढिलो आउने 26 दिन ढिलो, त्यो लाइन पनि माथितिर थियो, त्यति बेला हामीलाई प्योर बाई इचिमोको क्लाउडले दिएको थियो। र सेल कहिले दियो त भन्दाखेरि यतातिर आएपछि सेल दियो, यहाँनिर आएपछि हामीलाई सेल दियो। अथवा यो सर्ट टर्म सेल हो, अझ त्यहाँ पनि तपाईले ढुक्क भएर सेल गर्नलाई अझ चाहिँ जब यो क्लाउडतिर आइसकेपछि यतातिर पनि तपाईले सेल गर्न सक्नुहुन्थ्यो इचिमोको क्लाउड अनुसार है। र इचिमोको क्लाउडलाई पनि तपाईले प्र्याक्टिस गर्दै गर्नुभयो भने देख्दा जति गाह्रो देखिन्छ नि त्यति धेरै गाह्रो यो क्लाउड पनि छैन। तपाईले यसलाई चाहिँ प्र्याक्टिस गर्नु होला, प्र्याक्टिस गर्नुभयो भने नजान्ने भन्ने कुराहरू केही छैन। र कुनै कुराहरू तपाईले बुझ्नु भएन भने मेरो भिडियोको तल चाहिँ कमेन्ट सेक्सनमा तपाईले कमेन्ट गर्नु होला, कुनै कुराहरू जिज्ञासा लाग्यो भने है। र भिडियो कस्तो लाग्यो अहिलेसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला र भिडियो कस्तो लाग्छ कृपया भिडियो राम्रो लाग्यो भने तपाईले भिडियोलाई लाइक गर्न नबिर्सनु होला। धन्यवाद।